मनको माया रूपा रूपा नासो अर्कैको मनमा माया भए पनि किन मुटु झर्केको हो मनको माया रूपा रूपा नासो अर्कैको मनमा माया भए पनि किन मुटु झर्केको मैले तिमलाई चाहेर तिम्रो माया पाइन तिम्रो लागि मर्दा पनि तिम्रो कहिल्यै भएन तिम्रो लागि मर्दा पनि तिम्रो कहिल्यै भएन सुन्न मेरी रूपा मनको माया तिमीलाई एक हुन दिएन दुनियाले हामीलाई एक हुन दिएन दुनियाले हामीलाई कस्तो सपना देखेको होला आज मैले दादालाई भन्नु न कति दादा दादा मात्र भन्छस् दादाले पनि त सहयोग गरिराखेकै छ नि बाबु अनि हिजो तिमीलाई लड्दाखेरि चोट लागेको थियो नि कस्तो छ अहिले एकदमै ठिक छ मलाई त अनि हजुरलाई कस्तो छ नि दाइ तपाईँले मलाई बोलाउनु भएको हो मैले त्यसको फोटो मोबाइलमा पठाएको छु छिटोभन्दा छिटो पत्तो लगा हस् दाइ तैँले त्यो आन्टीलाई मन पराइस् क्या हो मनु तेरो त एक्सिडेन्ट भयो भने होइन होइन बाबा एक्सिडेन्ट भएको होइन नि आज के हो तपाईँलाई थाहा छैन र त्यही त बाबा आज के हो थाहा छैन कसरी भुल्नु भएको आज तपाईँले आज त तपाईँ र मम्मीको म्यारिज एनिभर्सरी होइन भयो भयो धेरै याद नदिलाओ के नरिसौ न होइन तिमीले कसरी सोच्यौ मैले भुल्न सक्छु भनेर हेर आज त तिम्रो र मेरो बिहा भएको दिन कसरी भुल्न सक्छु म त्यो दिन भाइ त्यही भएर आज मैले तिमीहरू सबैलाई बाहिर लगेर खाना खुवाउने विचार गरेको छु भयो भयो नाटक देखाउनु पर्दैन अनि यस्तो कुरामा पनि म नाटक गर्छु त भने अनि साँच्ची हो र बाबा हो नि बाबु हो क्या मम्मी तपाईँलाई के लाग्छ बाबाले भुल्नुहुन्छ जस्तो लाग्छ कहिले भुल्नुहुन्न यस्तोमा त झन् अगाडि हुनुहुन्छ भुल्नुहुन्न मलाई त त्यस्तै लाग्छ Thank you.
मन रूपाजी मनु के भो तलाई आज जतिखेर नि जोग्राएर बसेको देख्छु के भो तलाई भन् त केही भएको छैन मम्मी के सन्चो भएन सन्चो छैन क्या हो तलाई हे छोड्नु मम्मी भने झ्याउ गर्नुहुन्छ जतिखेर पनि होइन आजकल यसलाई बोल्नै हुँदैन खाली झर्किरहन्छ के भो तँलाई खाली झोक्राइरहन्छस् के भो मेरो दादालाई कतै लप्त परेन अहिले यस्तरी हान्छ है करुणा फेरि धेरै नजिस्की फेरि रिस उठ्छ मलाई होइन बहिनीलाई भने त्यस्तै अपकाउँछ के भयो तँलाई केही भएको छैन के भएको यो केटालाई आजकल मम्मी कतै यसको लप्त परेन त्यही भएर यसले यस्तो गरिरहेछ बडी नबोलै करुणा तेरो ढाड साड भाँचिदिन्छु फेरि हेर न अझ बडी बोलेकी कि मम्मी यसलाई सम्झाउनु है तिमीहरू झगडा नगरी बस त कति हल्ला गरे जतिखेर नि झगडा मात्रै गर्छन् भने बस चुप लाएर त पनि के भएको छ यसलाई आजकल खै आइज करुणा खाना बनाउन ढिला भइसक्यो आजकल के भइरहेको छ मलाई नराम्रोसँग खान मन लाग्छ नराम्रोसँग निन्द लाग्छ नराम्रोसँग पढाइ गर्न मन लाग्छ रूपाजी खै किन मलाई राम्रो लाग्नुहुन्छ आज भोलि धेरै इरेगुलर छ तिमी कलेजमा एकदमै अब्सेन्ट भइरहेको छ किन बाबु काम छ आजकल त्यही भएर नआएको घरको काम लाई म्यानेज गरेर बिहान कलेज आएर त्यसलाई म्यानेज गर्न सक्दैनौ यसलाई त साह्रै लापरवाही भयो तपाईँको कलेज रेगुलर आउने गर है बाबु अब चाहिँ त्यो नगरे बाबु इक्जाम आइसक्यो थोरै समय छ तिमी यति एब्सेन्ट भएको छ कि पुरै सक्यो प्रमिस गर
रेगुलर आऊ, होमवर्क गरे रेगुलर, रेगुलर कलेज आने, होमवर्क गरे, के समस्या छ छुटे जाने सरलाई म्यामलाई भन्ने है। अब त्यस्तो नगर हो, त्यो फेरि आउने भने भोलिबाट फेरि सुत्र सुत्र नबस है। ल अबदेखि रेगुलर आऊ, भएन भने तिमीलाई कारवाही गर्छु है। आई विल पनिस यु, सिट डाउन। मनु, ओए मनु, ओए के भो? केही भएको छैन। अनि किन टोलाएर बसिरह त? होइन त्यस्तो केही पनि होइन। के भयो भन्न? केही नै, जाम घर। कुरा लुकाइरहेछ अनि? होइन त्यस्तो केही होइन। मसँग झगडा पनि गर्दैनस् त दादा? केही भएको छैन। स्कुल जान्नेस् त आज? किन नि? आज शनिबार। ए, आज शनिबार पो हो त है। ओहो, आज म यो के देख्दैछु? सधैँ झगडा गर्ने यी दाजु बहिनी आज त आराम छन्। खै हिजो आज यसलाई के भएछ? यो झगडा गर्दैन मसँग? हे, त्यस्तो केही होइन। के केही होइन, त्यस्तो केही होइन। अनि बाबु, तँलाई हिजो आज के भएको छ? न खाना राम्रोसँग खान्छस्, न कलेज जान्छस्, न बहिनीसँग राम्रोसँग बोल्छस्, हामीसँग पनि त्यति बोल्दैनस्। के भएको छ बाबु तँलाई भन त? केही न केही त पक्कै पनि भएको छ यसलाई। केही भएको छैन बाबा, आजकल अलि सन्चो नभए जस्तो छ, त्यही भएर हो। केही भएको छैन यसलाई। केही न केही त पक्कै पनि भएको छ। केही भएको छैन के, झन् नाटक नगर त। मम्मी खै त? मम्मी भोज खाना जानु भएको छ। भोज खाना रे? मम्मीलाई सधैँ पार्टी मात्रै हुन्छ कि क्या हो? तपाईँले सम्झाउनु पर्यो कि बाबा अलि मम्मीलाई। कति सम्झाउनु बाबु? अब ऊ ठुलो घराना कि छोरी, म परे अलि निम्न स्तरको मान्छे, अनि हामीलाई पिलेर राख्नु त स्वाभाविकै हो नि बाबु। मम्मीको प्यारो छोराले भनेपछि मान्नुहुन्छ होला नि। चुप, नाटक नगर धेरै। ल ल भो, धेरै नकराओ। भन्न भन् बाबु, के भएको छ तँलाई भन् त? केही भएको छैन बाबा। कतै बाबा यसलाई प्रेम रोग त लागेन? चुप, यस्तरी हान्छु अनि फेरि। बाबु, कुरा के हो भन् त? सही सत्य कुरा गर् त बाबु। केही होइन, जतिखेर पनि नाटक मात्रै गर्छ नि यार। रिस उठ्ने, रिसाएर फोन किन हिँड्यो? त्यही त बाबा, भलाइको त जवा नै छैन। राम्रो कुरा सोध्न पनि नहुने भने। भन्न, आज कलेज जाने होइन त? आज जान्न म कलेज। किन नि? जान मन लाग्छ छैन कि आज, त्यही भएर म जान्न अझ है। भरे बेलुका घरमा भनिदिन्छु अनि थाहा हुन्छ। नाटक नगर है फेरि, घरमा किन भनिदिनु पर्यो र? के भयो भन् त आज? जाम कलेज? होइन त जा, म जान्न, भोलिबाट जान्छु नि त। जान त अहिले प्लिज है।
ल ल ठिक छ भरे बेलुका भनिदिन्छु अनि थाहा पाउँछस् हेर्न फेरि नाटक गरेको नभनेस् है नभनेस् भनिदिन्छु जा होइन आजकल के भएको होला मलाई न त मलाई कलेज जान मन लाग्छ न त घर जान मन लाग्छ एक्लै बसेर टुलाइराख्न मन लाग्छ म कतै पागल त भइनँ नि खै के भएको होला मलाई सुन्नुहोस् न भनेको पक्नुहोस् न एकछिन पक्नुहोस् न अँ भन के भयो तपाईँलाई एउटा कुरा भन्नु थियो तिमी मेरो पछि किन लागिरहेको तपाईँ मलाई धेरै मन पर्नुहुन्छ अलि मुख सम्हालेर बोल्ने गर है बाबु जे मुखमा आउँछ त्यो नबोल बाबु मैले भनिदिएको छु नि फेरि र अर्को कुरा आइन्दा मेरो पछि नलाग तिमी अनि छोरी तिम्रो पढाइ कस्तो चलिरहेछ एकदम राम्रो चलिरहेछ बाबा अँ एकदमै राम्रो ठिक चलिरहेछ जतिखेर नि मोबाइल मात्र खेलेको देख्छु म त के पढाइ राम्रो हुन्थ्यो मोबाइलमा मात्र ध्यान जान्छ खालि पढ्ने ओर्ने होइन हे मम्मी जतिखेर नि मलाई मात्रै कराउनुहुन्छ दादालाई चाहिँ के भन्नुहुन्न मुख चलाइहाल्नुपर्छ है तँलाई तेरै राम्रोको लागि भनेको त हो नि आजकलको बच्चाहरूलाई त केही बोल्नै हुँदैन कसको लागि भनेको हो भन्ने कुरा थाहा नै छैन
पछि तलाई नै घर गर्नलाई सजिलो हुन्छ नि। यसो कामहरू जानेदेखि त पढेदेखि तेरै भविष्य राम्रो हुने हो। मोबाइल मात्र चलाएर त के हुन्छ र? अहिले एकछिनको लागि त हो नि। छोडिदेऊ न त हिना, कति छोरीलाई गाली गरिरह। राम्रै पढ्छिन् हाम्रो छोरीले। कहिलेकाहीँ म यसो यिनको साथीहरूलाई पनि सोध्ने गरेको छु, उनीहरूले राम्रै पढ्छन् अङ्कल भनेर भनिरहेकै छन्। तिमीलाई चाहिँ कराइराख्नुपर्छ ट्याउट्यौ ट्याउट्यौ जतिखेर पनि। कहिलेकाहीँ त यसो माया पनि देखाउने गर न। म त यसको सौतेनी आमा हो क्यारे। मैले त जे गरे पनि कुबालै चिताएको हुन्छ। सबैजनाले मलाई नै नराम्रो देख्ने। मैले त यसैको राम्रोको लागि भनेको हो नि त। खाली मलाई मात्रै नराम्रो सोच्ने। कति चलिरा बाबु, त आइपुगिस्? आए मम्मी। करुणा, जा त दादालाई एक कप चिया लिएर आइदे। यहाँ सक्दिनँ म, दादा उठिरहेछ त। यसले जा भन्नु न। व्रत नबोल, जाऊ जाऊ छोरी, त्यति ल्याइदेऊ न, चिया ल्याइदेऊ। थाकेर आएछ कि दादा। हेर न, काम हराउने बेला चाहिँ नाटक पार्नु पर्ने। मेरो छोरी लिएर आइदेऊ, अरू बेला चाहिँ सधैँ कराउने। त्यही त मैले माया गरेर छैन। बाबु छोरा, आइजो न बस। मनु। हजुर बाबा। आजकल तेरो पढाइ कस्तो चलिरहेछ? ठिकै चलेछ बाबा। खै बाबु, तेरो पढाइ ठिक चले जस्तो लागेन मलाई। त कलेज पनि त्यति जाँदैनस् रे। अघि तेरो कलेजबाट मलाई फोन आएको थियो। के हो बाबु तेरो पारा? होइन बाबा, कलेज त गइरहेको छु। तिमी व्रत नबोल त, मेरो छोरा कलेज गइरहेको छ त। ऊ त कलेजको फर्स्ट बोय हो। त्यत्तिकै आरोप लगाएको छ बच्चालाई। पार्टी गर्नलाई के थाहा यस्तो कुरा? लिनु मम्मी हजुरको प्यारो छोरालाई चिया। तैँले आफै दिन सक्दिनस्, तेरो हातले पनि दिनु हुँदैन चिया। ला बाबु चिया पी। हस् मम्मी। देख्नुभयो मामु, यो आजकल बहुत बढी बोल्छ के, त्यही भएर रिस उठ्छ मलाई। कुटाई खान्छ कुन दिन मेरो हातबाट। देख्नुभयो बाबा, सुन्नुभयो मम्मी, तपाईँहरू नभएको बेला यसले मलाई कुट्छ। बडी झुट नबोलै करुणा, फेरि तेरो ढाड फाँदिन्छु फेरि मैले। बडी बोल्दिरहेछ, किन बडी बोलिरहेछस्? अहिले यस्तरी हान्छु अनि फेरि। ल कुट त, म पनि हेरौँ। होइन त, कति बोल्छस् के, कति कराउँछस्? तिमीहरू दुइटा मिलेर बस्न सक्दैनौ? खालि कराएको छ कराएको छ, एटै हुन नहुने भने। हुँदैन त बाबु, हुँदै बहिनी सानी छे, कमसेकम माया गर्नु त सिक। सानी भए पनि कति बोल्छ हेर्नु न बाबा। प्यार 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 बोलिरहेको छ अनि फेरि मलाई रिस उठ्छ के त्यही भएर। नानी, अनि तिमी पनि त दादालाई माया गर्न सिक। अनि छोरा। हजुर। हिजो आज तेरो पढाइ गतिलो छ जस्तो चाहिँ मलाई लागेन है। मलाई कलेजबाट फोन आएको थियो, कलेज पनि त्यति जाँदैनस् रे। के हो बाबु तेरो पारा? के हो साँचो कुरा बाबु, कलेज त गइराखेकै छस् त। पढाइ बिग्रियो भने त फेरि तल अमेरिका पठाउन लागेका छौ, फेरि जानै नपाउलास् नि। अलि ध्यान दिएर पढ्ने गर। खै के हो मम्मी, म गई त रहेको छु कि रे, अब के हो के हो। हिना, तिमी पनि छोरालाई अलि राम्रोसँग सम्झौ न। हेर, कम नम्बर आयो भने जान पाइँदैन। उहाँ त जति राम्रो नम्बर ल्यायो त्यति राम्रो मानिन्छ। फेरि थोरै नम्बर आयो भने त अमेरिका जाने चान्स गुम्छ त। एकचोटि राम्रोसँग सम्झौ न है तिमीले। हुन्छ नि त, म त्यसो भए एकचोटि उसलाई सम्झाउँछु नि त है। बाबा, आमा छोराको नाटक। रूपा, घर जाने होइन? हजुर। घर जाने होइन, काम सक्यो त। रूपा,
कडा भएछ आजको रक्सी त हो नि दाई आजको रक्सी चाहिँ अलिक कडै भएछ अनि दाई आजकल हजुरको व्यापार कस्तो भइरहेको छ मेरो व्यापार राम्रो छ तर के गर्नु मनको व्यापार चाहिँ अलिक गडबड चलिरहेको छ गर्नु भन्न भाइ गरेले त घरबाट निकालिस एक्लो जिन्दगी कसरी चलिरहेको छ कसरी कट्नु दाई एक्लो जिन्दगी हजुरको जसरी कटेको छ मेरो पनि त्यसरी नै कटेको छ तर एक्लो जिन्दगी ठिकै छ रमाइलो छ आफ्नो खुसी खायो आफ्नो खुसी हिँड्यो हो तैँले ठिक भनिस् तर के गर्ने मेरो मनले चाहिँ अरू केही खोजिरहेको छ के खोज्दै दाई होइको छोड्दै यो कुरा नगर म अनि दाई हजुरको भाइ श्रीधर पनि हुनुहुन्छ नि कहाँ हुनुहुन्छ यो उहाँ आजकल मैले तँलाई कतिचोटि भन्छु त्यसको नाम मेरो अगाडि नदी भनेर किन त्यसो भएको दाई आखिर मैले त्यस्तो के नै भनेर तपाईँको भाइको बारेमा सोधेको मात्रै त हो नि बस धेरै नबोल तँ आफै बस आफै खा कस्तो पागल मान्छे रहेछ रूपाजीको नाम पनि कति राम्रो नाम पनि बल्ल बल्ल थाहा पाए अब उहाँसँग नि भेटेर एकचोटि आफ्नो मनको कुरा राख्न पाएको भए कति राम्रो हुन्थ्यो होला तर के थाहा उहाँले मेरो मनको कुरा सुन्नुहुन्छ कि सुन्नुहुन्न कतै नराम्रो पो सोच्नुहुन्छ कि तर म उहाँसँग आफ्नो मनको कुरा राखेरै छोड्छु त्यो पनि मलाई थाहा छैन जसलाई भगवान सम्झे पूजा गरे उसलाई म बाट टाढा लगेको मर्न खोज्छु मर्न सक्दिन बाँच्न खोज्छु यो दुनियाँले मलाई बाँच्न दिएन कति दिन मलाई पनि आफूसँग लैजाऊ भगवान मैले यो सहरभरि खोजेँ काहीँ पनि भेटाउन सकिनँ अब के गर्ने मैले तँलाई एक झापट हान्ने अब के गर्ने जहाँबाट हुन्छ जसरी हुन्छ
त्यसलाई पत्तो लगा, नत्र तँलाई गाई पारिदिन्छु। गइहाल्ने यहाँबाट। मलाई थाहा छ यो सहरको कुनै कुनामा एउटा चरी लुकेर बसेको छ। नमस्ते। नमस्ते। ए सुन त बाबु। हजुर। तिमी त्यो अस्ति लोटेर घाउ भएको थियो नि, हो त्यो केटाको साथी होइन? हो। त्यो उसको नाम के हो रे? मनु। बाबु मनुलाई अलि राम्रोसँग सम्झाउला। होइन, के गर्यो र त्यसले? त्यसले जे गरेको छ होइन एकदम गलत सोचिरहेको छ। ऊ त्यति सानो उमेरमा होइन, त्यही पनि अनि पढ्ने लेख्ने उमेरमा पढ्ने मान्छे भएर पनि त्यस्तो गलत सोच लिएर हिँड्ने? भन्नु न आन्टी, के गरे र त्यसले? त्यो भनिराख्नु पर्ने आवश्यकता छैन के, तिमी उसको साथी हो नि। हो। जाऊ घर अनि उसलाई राम्रोसँग सम्झाऊ अनि थाहा भइहाल्छ नि। ए हस् हस्। नमस्ते। समीर दाई, के हो आज त तपाईँ एक्लै आउनु भएको छ त? अनि तपाईँको दोस्ती खै त? ए मनु, तिम्रो दादा तिम्रो दाईको त आजकल काम छैन,
काम छैन रे के गर्यो त्यसले त्यस्तो के गर्नु नि आजकल त्यसको पढाइमा मनै छैन जतिखेर नि एक्लै बस्छ दिमागमा के खेल्छ कुन्नी पागल जस्तो भइरहेछ ए हो र कतै मेरो दादाको लप त परेको छैन नि भन्नु न समीर दाई खै मलाई त थाहा छैन तिमी आफै सोध न तिम्रो दाईलाई ल ल आज त म दादालाई सोधेरै छु अहिले जाम ल ल जाम जाम मलाई तपाईँसँग एउटा कुरा गर्नु थियो त्यसैले आएको म सुन्नु परेको छैन तिम्रो कुरा मलाई रुकलाएर आफ्नो घर जाने मैले के भन्न खोज्दैछु एकचोटि मेरो मनको कुरा त सुनिदिनुहोस् प्लिज सुन्नु छैन मलाई पहिला आफूलाई हेर अनि मलाई हेर अलिकति पनि लाज लाग्दैन यस्तो कुरा गर्नलाई मैले के भन्न खोज्दैछु एकचोटि मेरो मनको कुरा त सुनिदिनुहोस् प्लिज बिन्ती छ मलाई तिम्रो केही कुरा सुन्न छैन किन यस्तो गर्दै हुनुहुन्छ कि मेरो कुरा त सुन्नुहोस् तपाईँ मेरो मनको मा